आज पनि यहाँनिर आर्थिक सहयोगहरू दिने आएको छ, यो राख्नु है। अब यो तपाईँको बिल बिल उयो पाएको पैसा पाएको फेरि भरे तपाईँले फेरि दिनु भएन भने म त मरिहालेँ। त्यत्रो पाएको मैले कहाँ गर्नु राख्नु फेरि टेन पनि दिनु मलाई दिनु ए साथी। अनि यो पैसा दिनु त्यहाँदेखि त्यो यो जो मेरो प्रेजेन्ट पार्टी छ नि यो गरेको छ नि एक महिनाको भन्दा पनि हुन्छ माग्दैछ कि तिमीले तिमीले ऊ गर्नु पऱ्यो भनेर भन्ने उसले तिर्छ खाने पानीले तिर्छ त्यही पनि मेरो सामने सबैजनालाई है त्यसो गर्छु पनि अघिदेखि यहाँ हुनुहुन्छ यहाँनिर हेरिदिनुहुन्छ अनि गाउँ यस्तो गरिराख्नु पर्दैन, यस्तो सेन्टेन्सै लेखिराख्नु पर्दैन क्या। कसको स्मृतिमा कसले कति गरेर कति केयर गति हो होइन पच्चिस हजार यो भने सत्ताइस हजार अब अलिकति अपडेट त दिइहाल्नु पऱ्यो तपाईँले हुँदैन दिइहाल्नु नि अलिकति अपडेट। यता फर्केर हाम्रो यहाँ एमके सर हुनुहुन्छ, म हिजोको अपडेट लिन खोजिरहेको छु, उहाँले फेरि आज अपडेट दिनुहुन्छ। हिजो उहाँ फिल्डमा हुनुहुन्थ्यो, उहाँ चाहिँ प्रत्येक दिन जानुहुन्छ, सम्पूर्ण व्यवस्थापन चाहिँ उहाँले सम्हाल्दै हुनुहुन्छ। अहिलेसम्मको अपडेट भन्नुहोस्। हिजो हाम्रो पाँचौँ क्याम्प सारियो, ए चौथो क्याम्प सारियो, पाँचौँ क्याम्पमा हामी पुगेको छौँ। धेरै कठिन पऱ्यो हिजो सार्नु, हजुर। अब सामानहरू ठुल्ठुलो छ अनि अब त्यो त्यसको डिस्टेन्स भनेको भारी बोकेर अप एन्ड डाउन गर्दाखेरि टक्कै एक घन्टा लाग्ने रहेछ भारी बोकेर चाहिँ। त्यस कारणले गर्दाखेरि हिजो बेलुकीसम्म हामीले सार्यौँ, म चाहिँ अलिक इन्जोर भएको कारणले अलिकति 25-26 किलो यसो बाल्टीमा बोकेको थिएँ, हजुर, अलिक दुखेछ। अनि बेलुका आएर त्यो दबाई सबै खाएँ, जस आज त्यही ठाउँमा गइँदैछ। पाइपहरू छ, पाइपहरू जेनेरेटरहरू छ, जेनेरेटर यता यो बाटोबाट आज पनि समथिङ समथिङ एक चाहिँ जेनेरेटर र सामानहरू सार्ने काम हुन्छ। त्यहाँदेखि उता चाहिँ माथिबाट चाहिँ फेरि झरेर चाहिँ पाइपहरू गाँस्ने त्यो चाहिँ हामी अब यो शनिबारको लागि त्यो हामी आज गर्छौँ। अनि अब हामी म जाँदैछु लिएर टिमलाई। कति किलोमिटर चोरिएको छ पाइप? हामीले एप्रोक्स चाहिँ अब होइन है, लगभग हाम्रो चाहिँ 5 किलोमिटर पुग्यो भन्दा भन्छ। रमी दुरी धरान र कोकाको दुरी चाहिँ अब हाम्रो मेयर साहबले चाहिँ अब 25 किलोमिटरको राख्नुभएको छ। अब त्यसमा 26 पनि हुनसक्छ, अब त्यो यस्तो कोपहरूले गर्दाखेरि है 27 पनि हुनसक्छ, तर त्यहाँदेखि उता चाहिँ जाँदैन। त्यो 25 27 रेन्जमा छ, घट्नु पनि सक्छ, कोही जग्गा सिधा ल्याइ ल्याउने उसले, त्यहाँ नै मोटामोटी झन्डै 25 किलोमिटरको हिसाब राखेको छ। जस आइपुग्छ जसरी भए पनि। हस् ल, थ्याङ्क यू। दुईजना मत गर्नुहुन्छ, झुक्किनुहुन्छ नि। कति हुन्छ? 5,000 छ, मैले त दिनुभएको। हिजो पनि फेरि फिल्ड जानुभयो नि होइन? हजुर। अलिकति नमस्कार, अपडेट्स त अलिकति दिनुहोस् न ल। हिजोको फिल्डको सर्वेको अपडेट्स दिनुहोस् न। खासै सर्वेको हामी हिजो गयौँ 15 ग्रुप, हेर्दा भूगोल कठिनाइ छ, एकदम भिड त्यो मान्छे अडिनलाई गाह्रो छ। हेर्नुहोस् त्यस्तो कठिनाइ भएको कारणले धेरै लामो
दूरीहरु हामीले गर्न सकेका छैनौ छोटो छोटो हिजो जस्तै 500 मिटर जति मात्र भयो हाम्रो युवा जस्ताहरु अलि कम भएको कारणले अलि बुढौलीहरु अब म भन्दा पनि अलि 2-4 वर्ष एजेड दाजुहरु जानु भएको थियो र गर्दै छौ हिजो सम्म हाम्रो चौडण्डा भन्ने ठाउँ एउटा त्यो सानो खोला छ त्यो खोला तरेर आइसकेका छौ करिब करिब अब हामी बराह क्षेत्रको सिरानतिर छौँ आज कतिसम्म आउँछौँ आज म पनि ए आज पनि म उमै जान्छु सर्वेमै टिममै हुनुहुन्छ सर्वेको टिममै सर्वेको टिममै हामीले जाँदा यहाँ माथिबाट नजिक हुन्छ कि अब तलबाट अझ हामीले आज के हेरेका छौँ भने तलबाटै जाने आज आज पनि अब झन् दिनहुँ हामी तलबाटै जाने प्रयत्न गर्छौँ हजुर बराह क्षेत्रमा जान्छौँ र माथि उँभो लाग्छौँ ठाडोतिर हजुर त्यसले गर्दाखेरि एकदम गाह्रो छ भूगोल भिर छ क्या हेर्नुहोस् हजुर र पनि अब सबैले चासो देखाएका छन् धरानवासीहरूले आफ्नो श्रमहरू दिइराखेका छन् धरानको यो प्राथमिकता पहिलो के भने पानी हाम्रो जीवनसँग जोडेको पानी छैन भने हामी नै नभएको महसुस हो अब हाम्रो मेयर साहबले अहिले आँट गर्नुभयो र उहाँको आँट गरेको बापत त्यसै गरी उत्साहको साथ धराने जनताहरू लागिराख्नु भएको छ कसैले आर्थिक सहयोग गरेर कसैले भौतिक शरीर धेरै युवा जस्ताहरू बुढापाका आदरणीय मामाहरू बडाहरूले त्यसै गरी खटिदिनु भएको छ र अब यो पानी जस्तो कुरो हो र म के पनि भन्न चाहन्छु भने तपाईँको मिडियाबाट धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू जहाँ आफ्नो तहमा तत्तमर बस्नुभएको छ यो पानीको कुरालाई तपाईँहरूले आफ्नो व्यक्तिगत इस्यु नबनाइदिनुहोस् यो पानी भनेको जीवनसँग जोडिएको छ न मैले पहिला पनि भन्दै आएको छु न पार्टीसँग जोडिन्छ न जातिसँग न धर्मसँग यो भनेको अब सबैलाई चाहिने हो यसले गर्दाखेरि तपाईँहरू पार्टी भनेर बस्नु भएको छ भने पनि त्यसो नगरिदिनुहोस् यो भनेको किनभने पानी जस्तो कुरा तपाईँको घरमा पनि आएर पस्छ तपाईँको टोइलेटमा पनि पस्छ तपाईँको किचनमा पनि पस्छ सबैले हातेमालो गर्न धरानवासीहरूले साथ दिनुहोला भन्ने म विनम्र अनुरोध गर्छु र देश विदेशमा जहाँ जहाँ हुनुहुन्छ आर्थिकको अभाव यही हो अहिले कारणले गर्दाखेरि तपाईँहरूले आर्थिक सहयोग गरिराख्नु भएको छ भौतिक खट्न नसके पनि हामीले भौतिक खटेका छौँ तपाईँहरूले पठाउनु भएको आर्थिकहरू पारदर्शी छ अपारदर्शी छैन एकदम त्यसमा शङ्का नगर्नुहोस् हामी लागि परेका छौँ भन्ने धन्यवाद थ्याङ्क यू यहाँनिर ब्रिफिङ भइरहेछ सर्वे गरिसक्नु भएको टोलीले चाहिँ पाइप कसरी तान्ने भनेर यहाँनिर भन्दै हुन्छ जस्तै एउटा लठी यहाँ राख्छौँ पर राख्छौँ अनि चौरा छ त्यो लठी राख्छ पत्थर हुन्छ यो 74 यो तारा पोखरी पुलमा तपाईँ त्यहाँ त्यो दिनमा घर छ नि डाँडा हो त्यो घरबाट चाहिँ यहाँबाट जानु सर्वे चाहिँ तपाईँले यहाँबाट चाहिँ पाइप बराह क्षेत्र एकतर्फबाट पाइप जोडिने कामको नेतृत्व गरिराख्नु हुने हाम्रो दिनेश दाजु यहाँ हुन्छ म उहाँलाई सोध्छु दाजु तपाईँहरूको पट्टिबाट काम के भइरहेछ अपडेट दिनुहोस् न आजसम्मको हजुर नमस्ते म यहाँहरूलाई अपडेट के गराउन चाहे भने हामीले यो भवनभिर भन्ने ठाउँमा चाहिँ जुटपाप्रिङ भन्छ त्यो ठाउँलाई त्यहाँ चाहिँ हामीले 451 पाइप जोडिसकेका छौँ त्यसमा 118 जोड्न बाँकी छ र यो चाहिँ हामीले त्यसमा त्यहाँ चाहिँ किन पाइप धेरै झारेको भने त्यहाँ चाहिँ उता लान यो बाहुनभिरदेखि यता कटाउनमै सजिलो र उता अब पल्लोपट्टि जो उता पल्लो भिरबाट आउने पनि सजिलो त्यस कारणले गर्दाखेरि मेरो हिसाबले त्यहाँ अलिक पाइप धेरै झारो झर्नुपर्छ भनेर हामीले त्यो काम वृहत गरिरहेका छौँ हजुरहरूले मिडियामा मार्फत हेरिसक्नु पनि भएको छ एक दिन मेरो आज हाल्नु भएको मेरो आज पुग्नु भएको थियो उहाँले हालिसक्नु भएको छ र यो अहिले त्यो पाइप हामीले व्यवस्थित तरिकाले तल गाउँ कटाएर जहाँ हामीले 435-436 रेन्जमा मेयर साहबले राख्नु भन्नुभएको छ हाम्रो मार्किङ पार्टीको सजेसन अनुसार इन्जिनियरको टेक्निसियनको कुरा अनुसार त्यस कारणले हामीले त्यहाँ चाहिँ अब पाइप अहिले सिफ्ट गर्दैछौँ र हिजो 70-80 पिस सिफ्ट गऱ्यौँ अब आज पनि केही मान्छे लगेर त्यहाँ मेरोमा 11-12 मान्छे छन् उहाँहरूलाई चाहिँ कन्टिन्यू गरिराख्नु भएको छ म अब जान्छु म गएपछि त्यो काम कन्टिन्यू हुन्छ र अहिलेको लागि अपडेट मेरो तर्फबाट यति नै छ हस् हजुर थ्याङ्क यू हजुर हस् धन्यवाद
Ya sudah dajo, darisa. Artik saya gordon lawan dajo. Ajar. Gori siapa lagi? Gori siapa? Dertah ini sih alih. Jadi ini apa nih? Sabtu di mana? Culu gula. Di siapa nih? Di siapa? Ani somdan mau jalan sih jalan. Mau jalan sih. Karena aja jalan. Next Saturday jalan. Saturday sih jalan. Saturday jalan. Pilihan jalan apa sih? Pilih sih jalan. Jalan apa sih? Ini tinggal aja. Aja aja. Kostel lagi deh sih dajo. Ramai loh sih. Ekta main cik cik. Yo jenis somdan mana itu? Tapi main ke adira aja. Boleh gordon gordon ya? Karena. Aja. Kau. Karena nama teh sih. Aduh, thong bilik, thong mau gordon. Saya mandi suhunya cuma ini, na. Ajo ajo. Kuni kuni gabisa, kami ikut negar pali katira. Ajo. Ini taruh orang je biapak je ini. Kiri, pericit bawa ya. Ajo. Ramadhan lekor tak kiri, kami ikut desa bidesa macin. Cini ni bawa orang le. Aile orang le, kami ikut. Cini je, kami ikut madem je bawa cah. Sempena ramro. Ajo. Ramro je ini paksi je tu bawa cah. Ramadhan lekor tak kiri. Anda juga bos saja lagi kan? Kau ini dari sana kan? Terus tu Doran. Doran kun kau di nomor berapa? Mau ini pandin boleh apa? Kau di nomor berapa bosnya? Mau bos juga lah, pandin ini jadi. What number kau ti? Tiga nomor. Tiga nomor. Angkung berapa bosnya? Ada juga ni artik soi dino kelagi awal nomor saya kasun berapa? Ada dua sekarang dino bosnya. Hujat ada juga dia dan. Kamdan mana jalan orang tu? Nauskar. Kaya mana orang tu? Daran 17. Daran 17. Tapi resah punya daran 17 mana? Mana negara? Negara. Tapi? Negara. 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 Mereka kamdan mana jalan lagi tu? Lah, mereka aja kamdan mana jalan tu lagi orang tu bakal siap. Kuka kelapa berada daran mana air lembu ni? Yo yo jalan mana? Mereka puni sabagi orang lagi kamdan lagi orang tu bakal siap. Yo tim mana sabagi orang lagi? Mereka tayar mana tu cai ni? Lah, yang ni ramah tu, setiap hari ramah tu, samdan macam mana? Cuma, awal dah aja, aja sama ko update semua, ala shoot lah. Aja sama ko update tu, dino. Tapi kan nama bani ni, lah, wali dosa bina tu, shoot tu dari. Aja, mera nama Raj Kumar Shrestha, mau awal nombor 1 bora. Suruh dekhi, nai, tapi ko kuka kala, ane pani ye jana, mau saw lagi bani rahe. Cuma, wali amro, ijo sama ko update macam, tapi ko ijo 4 nombor. तभी क्या हम पढ़ा पास नंबर क्या मामी दौरान नगर पालिका को 20 नंबर वाला बड़ा हमी बुआरा क्षेत्र नगर पालिका चेंज होने वाला हो चेंज भाई यो तरह यो चेंज होने कोरम माजे तभी को इतनी कठिनाई भीड़ पाखा तभी को खोला नाला पौधों पार करे तो इतनी मुश्किले 2 दिन लागू हैं मिला जो तभी को अब हमी ले अब शनिवार को दिन खाना खाऊं ना कलागी जोड़े को सामान औरू अब तभी का श्रमदाता बनो ना सोए की अर्ले दान करे को तभी को चामल खाद्यान्न को सामान औरू को साधा बाना कुला को साधा लगभग हमी इम्पोर्टेन्ट सामान और जो हमें ले पीरियड शायद चाहूँ वही ना बाकी लाखों सामान और जो बाकी होला आज बोलूँगा आज अपनी वो तो मेरे को बन्नू जाने बीर को तालो खेत में आजा अब त्याग बड़ा माथी डाला को बन्ने छोड़ना जानू करने का लागी तब मेरे को इन्ने मान चला 1 घंटा उकालो इन्नु पर्सा अब अलग इन्ना ना सकने कम जोड़ी को लागी था 1.5 घंटा देखिन 2 घंटे ही लाग सके अब आमी जान रखी थी माथी वाले जाने होगी अब ताल वाले जान बार से ताल वाले जाने कैमिशर यो पानी आई ना 2 टाइप बैठे वाला हमें लग उत्ती के पर्स बराबरी पर्स अब तो अगले वाला खेरी अब यो साथ दियो अने नहीं यो अब क्या रो ठाउं और लाइक नहीं है अब बस सौ जून्थियो अब सब इला आवन गौरसम हमी यो कार्यक्रम में वो सब इले साथ दियों आर्थिक नैतिक सामाजिक है ना भौतिक कसरी कसरी अब सौ गौरना सकिंचा त्यो इशाबले संपूर्ण धरणबासी लगाए तब यो मीडिया एरी रखनु ने संपूर्ण दर्शक बिन धनले आफूले सकेको सहयोग चाहिँ अब आफ्नो हिसाबले सकेको सहयोग चाहिँ सबै गरिदिनु हुन्छ भन्न यो अब मीडिया मार्फत म चाहिँ उहाँहरूलाई अनुरोध गर्दछु हार्दिक अनुरोध गर्दछु धन्यवाद यहाँ मीडियालाई पनि उहाँलाई पनि म यो बोल्ने 2 शब्द राख्ने मौका दिनु भएकोले गर्दा यहाँलाई पनि धन्यवाद दिन चाहन्छु धन्यवाद तो कौन जाएगा आराम से बंद कर दो तो बड़ा बंद
Kamu udah nggak Orang air aja, dia aja.